अर्को मेथड छ क्रामर्स रुल। क्रामर्स रुलले पनि सिस्टम अफ हाम्रो इक्वेसन्सहरू सल्भ गर्न युज गर्न सकिन्छ। यो पनि एउटा इलिमिनेसनकै प्रोसेस युज गरेर सल्भ गर्ने हो, होइन? सुरुमा म चाहिँ अब एउटा जेनरल टू भेरिएबल भएको इक्वेसनलाई कसरी सल्भ गर्न देखाउँछु, त्यसपछि 3/3 जाउँला, ठिक छ? सुरुमा एउटा a1x प्लस b1y इज इक्वल्स टु c1 छ, अर्को a2x प्लस b2y भनेको c2 छ, होइन? म के गर्छु, सुरुमा मल्टिप्लाई, सुरुमा मैले एक्सको भ्यालु भेट्छु, त्यसपछि वाईको भ्यालु भेट्छु, मल्टिप्लाई, अब यसलाई म ए मानौँ, यसलाई बी मान्छु, मल्टिप्लाई ए बाई बी टू एन्ड बी बाई बी वान एन्ड सब्ट्र्याक्ट, सब्ट्र्याक्ट के गर्दा, सब्ट्र्याक्ट ए फ्रम बी गऱ्यौँ भने, अब यहाँनिर के आउँछ, ए टू बी वान एक्स प्लस बी वान बी टू वाई इज इक्वल्स टू सी टू बी वान, यतापट्टि ए वान बी टू एक्स प्लस बी वान बी टू वाई र सी वान बी टू आउँछ, दुइटालाई सब्ट्र्याक्ट गरिदिउँ भने के आउँछ त, ए टू बी वान माइनस ए वान बी टू एक्स भनेको अब यो र यो त जिरो भइहाल्यो, यसले के दिन्छ, सी टू बी वान माइनस सी वान बी टू। अब यहाँनिर माइनस कमन लिऊँ भने ए वान बी टू माइनस ए टू बी वान एक्स इज इक्वल्स टू सी वान बी टू माइनस सी टू बी वान यो आउँछ। मैले यसलाई म्याट्रिक्सको फर्ममा लेखेँ भने ए वान ए टू, ए वान बी वान, ए वान बी वान र ए टू बी टूको फर्ममा लेख्न सक्छु, यतापट्टि सी वान बी वान र सी टू बी टूको फर्ममा लेख्न सक्छु, ठिक छ? यतापट्टि यो म्याट्रिक्स फर्ममा। त्यसै गरी यदि मैले फर्स्ट इक्वेसनमा ए वानले ए टूले मल्टिप्लाई गरेँ र अर्कोमा ए वानले मल्टिप्लाई गरेर दुइटालाई सब्ट्र्याक्ट गरेँ, यहाँ के छ, ए वान ए टू एक्स प्लस बी वान ए टू वाई इज इक्वल्स टू सी वान ए टू, अर्को भनेको ए वान ए टू एक्स प्लस बी टू ए वान वाई इज इक्वल्स टू सी टू ए वान, यो भनेको कति आउँछ, प्लस माइनस माइनस, यसले के दिन्छ त मलाई, बी वान ए टू माइनस बी टू ए वान वाई इज इक्वल्स टू सी वान ए टू माइनस सी टू ए वान दिन्छ, होइन? मैले यसलाई माइनस कमन लिएँ भने ए वान, यहाँ सरी यो होलमा चाहिँ वाई हुन्छ है, यतापट्टि होलमा वाई हुन्छ, यो अब ए वान बी टू माइनस ए टू बी वान वाई इज इक्वल्स टू ए वान सी टू माइनस ए टू सी वान आउँछ। सो यहाँनिर के आयो, ए वान बी वान ए टू बी टू वाई इज इक्वल्स टू ए वान सी वान ए टू सी टू आउँछ। अब सोलुसनको लागि, सो अब यहाँबाट हामीले यसलाई यतापट्टि लग्यौँ भने एक्स आउँछ र यसलाई यो पार्टलाई यतापट्टि लग्यो भने वाई आउँछ। अब यहाँनिर तिनवटा केसहरू हुनसक्छ, तिनवटा केस के आउँछ त, केस वान हेरौँ। केस वान भनेको यदि ए वान ए टू बी वान बी टू नट इक्वल्स टू जिरो छ भने, र त्यसै गरी यहाँ जे एप्लाई हुन्छ यहाँ पनि त्यही सोचेर एप्लाई गर्नु होला, यो भनेको एक्स इज इक्वल्स टू सी वान बी वान सी टू बी टू बाई ए वान बी वान ए टू बी टू आउँछ यहाँनिर। भनेपछि यहाँनिर एक्सको एउटा सिङ्गल सोल्युसन आउने रहेछ, यहाँ यसले युनिक सोल्युसन दिन्छ। युनिक सोल्युसन दिएपछि के हुन्छ त, यो कन्सिस्टेन्ट हुन्छ एन्ड इन्डिपेन्डेन्ट हुने रहेछ। अब केस टू भनेको के हुन्छ त भन्दाखेरि, सपोज हाम्रो ए वान बी वान ए टू बी टू
इज इक्वल्स टू सी वन सी टू बी वन बी टू इज इक्वल्स टू जीरो छ भने यसले के दियो त जीरो इंटू एक्स इज इक्वल्स टू जीरो दिने भयो। अब यसको मतलब एक्स को भ्यालू तो जे सपोज गरे पनि हाम्रो सोलुसन त आउने भयो। सो यसले कस्तो सोलुसन दियो, यो कन्सिस्टेन्ट छ, कन्सिस्टेन्ट छ किन भन्दाखेरि तर जुनै पनि सोलुसन मिल्छ भने यो के भयो त सबै सोलुसन मिल्छ भने यो डिपेन्डेन्ट हुन गयो। यो हाम्रो केस टू भयो। केस थ्रीमा के हुन्छ त यो बुझ्नुभयो होला, कन्सिस्टेन्ट किन भयो त सोलुसन आयो, एउटा सोलुसन त आयो मिनिमम। सपोज ए वान बी वान ए टू बी टू इज इक्वल्स टू जिरो छ तर सी वान सी टू बी वान बी टू नट इक्वल्स टू जिरो छ भनेपछि यतापट्टि के आयो जिरो इन्टु एक्स भनेको एउटा कुनै भ्यालु सपोज गरौँ के डिटर्मिनेन्टले दिने भ्यालु के। अब यो फर्ममा आयो भने त एक्सको कुन चाहिँ भ्यालु अब जिरो इन्टु एक्स इजिकल्स टू के गर्दाखेरि एक्समा कुन भ्यालु हाल्दाखेरि चाहिँ यसले के दिन्छ त जिरोसँग मल्टिप्लाई गरेपछि त जहिले जिरो नै आउँछ। सो यो सोलुसन चाहिँ के भयो त इनकन्सिस्टेन्ट भयो, इनकन्सिस्टेन्ट। अब यो कस्तो टाइपको इक्वेसन हुनसक्छ भन्दाखेरि प्यारल लाइनको इक्वेसन हुनसक्छ किनभने एउटा पनि सोलुसन आएन, मेनली यो चाहिँ प्यारल लाइनकै सोलुसन हो। किताबमा के दिएको छ भन्दाखेरि इनकन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट सोलुसन भनेर दिएको छ तर किताबले खास गरी यो कुरा रङ लेखेको छ। जब इनकन्सिस्टेन्ट हुन्छ इन्डिपेन्डेन्ट भनेको के हो भन्दाखेरि एटलिस्ट वान सोलुसन कमन भनेर भन्छ इन्डिपेन्डेन्टले। कन्सिस्टेन्टले के भन्छ त कम्तीमा एउटा सोलुसन हुनुपर्छ र इन्डिपेन्डेन्टले के भन्छ एउटा सोलुसन चाहिँ कमन हुनुपर्छ है भन्छ। तर इक्वेसनै इनकन्सिस्टेन्ट भएपछि एउटा मात्रै एउटा पनि सोलुसन नभएपछि त्यो इन्डिपेन्डेन्ट हुने त कुरै छैन किनभने सोलुसनै छैन भने त अब सोलुसनको कुरै गरेर कामै छैन। सो यो इन्डिपेन्डेन्ट भन्ने कुरा हुँदैन। सपोज थर्ड डिग्री भन्नाले तिनवटा भेरिएबल भएको ए वान एक्स प्लस बी वान वाई प्लस सी वान जेड इजिकल्स टू डी वान छ, अर्को छ ए टू एक्स प्लस ए टू वाई प्लस सी टू जेड भनेको डी टू, अर्को छ ए थ्री एक्स प्लस ए थ्री वाई प्लस सी थ्री जेड भनेको डी थ्री छ, ठिक छ। अब यसमा एक्स भेट्ने तरिका भनेको चाहिँ के हो भन्दाखेरि डी वान बाई डी गर्छौँ, वाई भनेको डी टू बाई डी, जेड भनेको डी थ्री बाई डी होइन। अब यहाँ डीले चाहिँ डिटर्मिनेन्ट दिन्छ, यो डी भनेको हाम्रो ओरिजिनल ए वान बी वान सी वान ए टू बी टू सी टू ए थ्री बी थ्री सी थ्री यो हो। अब डी वान भनेको हामीले जुन यो भनेको त एक्स वाई जेड हो, यो कलमले एक्स दिन्छ, यो कलमले वाई दिन्छ, यो कलमले जेड दिन्छ। अब हामीले के गर्यौँ भने एक्सको कलमलाई यो डी वान डी टू डी थ्री डी थ्रीले रिप्लेस गरिदिउँ भने डी वान डी टू डी थ्री बी वान बी टू बी थ्री सी वान सी टू सी थ्री गऱ्यौँ भने अब यसले हामीले डी वान दिन्छ। त्यसरी नै अब डी टू भनेको के हुन्छ होला त ए वान ए टू ए थ्री, अब यो वाईको कलमलाई रिप्लेस गरिदिने डी वान डी टू डी थ्री सी वान सी टू सी थ्री। सो फाइनल्ली अब डी थ्री भनेको तपाईँलाई के हो त डी थ्री भनेको के हुने रहेछ ए वान ए टू ए थ्री बी वान बी टू बी थ्री सी वान सी टू सी थ्री। अब तपाईँलाई लागिरह होला खासमा यो के हो भन्दा किन यसरी गरिरहेछ भने खासमा डिटर्मिनेन्टले हामीलाई एरिया दिने काम गर्छ। यदि हामीले टू बाई टू म्याट्रिक्सको डिटर्मिनेन्ट झिकिरहेछौँ भने त्यसले हामीले एरिया दिन्छ, थ्री बाई थ्री गरिरहेछौँ भने त्यसले हामीले भोल्युम दिन्छ होइन। अब तपाईँले यसको नाइस भिजुअलाइजेसनहरू कसरी गरिरहेछ भने गरिरहेछ भने थाहा पाउन मन छ भने एउटा युट्युबमा थ्री ब्लू वान ब्राउन भन्ने च्यानल छ, त्यसमा लिनियर अल्जेब्राको पोर्सन हेर्नुहोस्। लिनियर अल्जेब्राको पोर्सनमा क्रेमर्स रुल भनेर राम्ररी एक्सप्लेन गर्दा चाहिँ एकदम राम्रो भिजुअलाइजेसन सहित सबै कुरा मजाले बुझाइदिएको छ, जस तपाईँलाई लाग्छ कि ए यो भनेको चाहिँ यो रहेछ, किन यसरी गरा रहेछ भन्ने कुरा सबै बुझ्नुहुन्छ।
ठिकै छ। अब हामी एउटा क्वेसन गरौँ, एक्स माइनस टू वाई इजिकल्स टू माइनस सेभेन, थ्री एक्स प्लस सेभेन वाई इजिकल्स टू फाइभ छ होइन। अब यसको डिटर्मिनेन्ट भनेको के हुन्छ त, जुन अघि हामीले थ्री बाई थ्रीको रुल एप्लाई गऱ्यौँ त्यो टू बाई टूमा नि एप्लाई गर्न सकिन्छ। डिटर्मिनेन्ट मात्रै भनेको माइनस टू, थ्री, सेभेन, यो भने कति आउँछ, सेभेन प्लस सिक्स भनेको थर्टिन आउँछ। अब डिवान कसरी भेट्थ्यौँ भन्दा, डिवान भनेको त हामी एक्सको लागि भेट्छौँ, एक्सको लागि भेट्नु पर्दा अब वान थ्रीलाई हामी माइनस सेभेन र फाइभले रिप्लेस गर्छौँ। माइनस सेभेन, माइनस टू र सेभेन छ, यो भनेको माइनस फोर्टी नाइन प्लस टेन, यो भनेको माइनस थर्टी नाइन आउँछ। डी टू भनेको यो कलमलाई, तपाईँले वाईको कलमलाई माइनस सेभेन र फाइभले रिप्लेस गर्नुपर्छ। वान र थ्री, माइनस सेभेन र फाइभ, यो भनेको फाइभ प्लस ट्वेन्टी वान भनेको ट्वेन्टी सिक्स आउँछ। सो मेरो एक्सको भ्यालु भनेको के हुन्छ, डी वान बाई डी, यो भनेको माइनस थर्टी नाइन बाई थर्टी नाइन बाई थर्टिन भनेको त थर्टिन थ्री छ, थर्टी नाइन भनेपछि माइनस थ्री, र वाई भनेको ट्वेन्टी सिक्स बाई थर्टिन आउँछ, यो भनेको टू। तपाईँले यो एक्सको भ्यालु मात्रै भेटे हुन्छ, किनभने एक्सको भ्यालु भेटेपछि त मैले यो इक्वेसनमा एक्सको भ्यालु प्लग गरिदिएँ भने त वाईको भ्यालु सिधै आइहाल्छ। सो यति गरेर राख्नु चाहिँ पर्दैन थियो, सिधै गरेको भए जस तपाईँलाई सजिलो हुन्थ्यो। प्लस टू बाई वाई इजिकल्स टू नाइन्टिन बाई ट्वेन्टी, अर्को छ फोर बाई एक्स प्लस टेन बाई वाई इजिकल्स टू। अब यसलाई कसरी सल्भ गर्ने त भन्दा, अहिले तरिकाले युज गर्ने, डी भनेको कति हुन्छ, थ्री, टू, फोर, टेन, यो भनेको थर्टी माइनस एट भनेको ट्वेन्टी टू हुन्छ। अब डी वान कसरी झिक्ने, रिप्लेस गरिदिने, अब यहाँनिर नाइन्टिन बाई ट्वेन्टी हुन्छ, यतापट्टि टू छ, यतापट्टि टू छ, यतापट्टि टेन छ, भनेपछि यो भनेको यता नाइन्टिन बाई टू माइनस फोर भनेको इलेभेन बाई टू आउँछ। अब डी टू भनेको कति हुन्छ त भन्दा, थ्री बाई थ्री र फोर, नाइन्टिन बाई ट्वेन्टी र टू हुन्छ, यो भनेको कति हुन्छ, सिक्स माइनस नाइन्टिन बाई फाइभ भनेको इलेभेन बाई नाइन्टिन बाई फाइभ, इलेभेन बाई फाइभ आउँछ। सो अब यहाँनिर के लेख्न सकिन्छ त, वान बाई, यहाँनिर त एक्स भनेको वान बाई एक्स छ, सो वान बाई एक्स भनेको डी वान बाई डी, डी वान भनेको कति छ इलेभेन बाई टू, र डी भनेको कति छ ट्वेन्टी टू छ, यो भनेको कति आयो वान बाई फोर आउँछ, डियर फोर, एक्स भनेको फोर हुन्छ। त्यसरी नै वाईमा वान बाई वाई भनेको डी टू बाई डी हुन्छ, यो भनेको वान बाई वाई इजिकल्स टू डी टू भनेको छ इलेभेन बाई फाइभ र ट्वेन्टी टू छ, यो भनेको टेन आउँछ, डियर वान बाई वाई इजिकल्स टू वान बाई टेन आउँछ, डियर फोर वाईको भ्यालु चाहिँ टेन हुन्छ। ठिक छ, अब हामी अर्को एउटा थ्री बाई थ्री म्याट्रिक्समा गरौँ, एक्स माइनस टू वाई माइनस जेड इजिकल्स टू माइनस सेभेन, टू एक्स प्लस वाई प्लस जेड इजिकल्स टू जिरो, अर्को छ थ्री एक्स माइनस फाइभ वाई प्लस एट जेड इजिकल्स टू थर्टिन। सुरुमा डिटर्मिनेन्ट डीको भ्यालु भेटौँ, यो भनेको वान माइनस टू माइनस वान, टू वान वान, थ्री माइनस फाइभ एट, र यसको भ्यालु कति हुन्छ त, वान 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 माइनस फाइभ एट प्लस टू, टू वान थ्री एट माइनस वान, टू वान थ्री माइनस फाइभ, यो भनेको एट प्लस फाइभ आउँछ यहाँनिर, यहाँनिर टू, सिक्सटिन माइनस थ्री आउँछ, यतापट्टि माइनस वान छ, माइनस टेन माइनस थ्री आउँछ, यो भनेको थर्टिन, थर्टिन टू चाहिँ ट्वेन्टी सिक्स, यतापट्टि थर्टिन, ट्वेन्टी सिक्स प्लस ट्वेन्टी सिक्स फिफ्टी टू। अब डिवान कसरी भेट्ने त भन्दाखेरि, डिवान भनेको हामीले एक्सको लागि युज गर्छौँ, सो यो एक्स यो वाई जेड भयो भने एक्सको सबै कलमको कोफिसियन्ट हटाइदिने, र यो माइनस सेभेन जिरो थर्टिन लेख्ने यहाँनिर, भनेपछि माइनस सेभेन जिरो थर्टिन, र अरू जस्ताको त्यस्तै माइनस टू वान माइनस फाइभ माइनस वान वान एट हुन्छ।
यसको भ्यालु हेरौँ, माइनस सेभेन, माइनस सेभेन, वान वान, माइनस फाइभ एट, प्लस टु, जिरो वान, थर्टिन एट, माइनस वान, जिरो वान, थर्टिन, माइनस फाइभ। यो भनेको कति आउँछ त, यो भनेको एट प्लस फाइभ थर्टिन, थर्टिन, थर्टिन इन्टु माइनस सेभेन छ, यहाँनेरि माइनस टु इन्टु थर्टिन, यतापट्टि प्लस थर्टिन। यो भनेको कति आउँछ, सेभेन थ्री जा ट्वेन्टी वान, यो भनेको माइनस नाइन्टी वान, माइनस नाइन्टी वान र माइनस थर्टिन, यो भनेको माइनस वान जिरो फोर आयो। त्यसै गरी डी टू झिकौँ, डी टू भनेको कति हुन्छ त, अब ओरिजिनल कति छ, अब यसलाई चाहिँ हाम्रो यो इधरले यो डी वान, डी टू, डी थ्रीले रिप्लेस गरिदिने वाईको भ्यालुहरूलाई, भने चाहिँ कति आउँछ, वान टू थ्री, माइनस सेभेन, जिरो थर्टिन, माइनस वान, वान एट। ठिक छ, अब यो भनेको कति आयो, वान जिरो वान थर्टिन एट, अर्को भनेको प्लस सेभेन, यो भनेको टु वान थ्री एट, अर्को छ माइनस वान, यो भनेको टु जिरो थ्री थर्टिन। सो हाम्रो भ्यालुहरू कति आयो त, यहाँ माइनस थर्टिन आयो, यतापट्टि एट टू जा सिक्सटिन, सिक्सटिन माइनस थर्टिन भनेको सेभेन इन्टु थर्टिन आयो, यतापट्टि थर्टिन टू जा ट्वेन्टी सिक्स भनेपछि माइनस ट्वेन्टी सिक्स बनेर आयो, यसको फिफ्टी टू हुन्छ। अब डी थ्री झिकिराख्नु पर्दैन किनभने एक्स र वाईको भ्यालु आइसक्यो, जेडको भ्यालु त हामीले इक्वेसनमा सब्स्टिच्युट गरेर निकाल्न सक्छौँ। सो एक्स इज इक्वल्स टू डी वान बाई डी भनेको माइनस वान जिरो फोर बाई फिफ्टी टू भनेको माइनस टू आउँछ, र वाई इज इक्वल्स टू डी टू बाई डी भनेको फिफ्टी टू बाई फिफ्टी टू इज इक्वल्स टू वान आउँछ। र सिधै माथि भ्यालु सब्स्टिच्युट गरिदिउँ भने, सपोज वानमा एक्स माइनस टू वाई माइनस जेड इज इक्वल्स टू माइनस सेभेन सब्स्टिच्युट गरिदिउँ भने माइनस टू, माइनस टू, माइनस जेड इज इक्वल्स टू माइनस सेभेन हुन्छ। माइनस टू र वाईको भ्यालु माइनस वान छ, माइनस टू इन्टु वान भनेको माइनस टू, माइनस वाई इज इक्वल्स टू माइनस सेभेन भयो, वाई इज इक्वल्स टू सेभेन माइनस फोर भनेको थ्री। सो एक्सको भ्यालु माइनस टू, वाईको भ्यालु थ्री, यहाँनिर त जेड हो, यो जेड हो, सरी वाई लेखेछु, यो जेड हो, वाईको भ्यालु वान, वान हुन्छ वाईको भ्यालु, र जेडको भ्यालु चाहिँ थ्री आउँछ। सो तपाईँलाई एक्जाममा अब म्याट्रिक्स मेथड क्रेमर्स रुल जे सोधे पनि एकदम सजिलो छ, म्याट्रिक्स मेथड त झनै सजिलो, क्रेमर्स रुल सोध्यो भने त झन् त्यो गोजीकै मार्क्स भयो। सो डिटर्मिनेन्ट झिक्ने बेलामा चाहिँ अलिकति ध्यान पुऱ्याउनु होला, साइनहरूमा अलिकति ध्यान पुऱ्याउनु होला, र म्याट्रिक्स मेथड गर्दा पनि त्यही यो डिटर्मिनेन्ट र हाम्रो एडजसेन्ट म्याट्रिक्स भेट्दाखेरि अलिअलि मिस्टेक हुनसक्छ, त्यो कुरामा ध्यान दिनु होला। अब सोलुसन कन्सिस्टेन्ट छ कि छैन, इन्कन्सिस्टेन्ट छ कि छैन, त्यो पनि ध्यान दिनु होला। यदि कन्सिस्टेन्ट हुन्छ भने सोलुसन झिक्दिनु, यदि इन्कन्सिस्टेन्ट हुन्छ भने यो इन्कन्सिस्टेन्ट छ, यसको कुनै पनि सोलुसन निक्लिन सक्दैन भनेर लेखिदिनु होला।